Hello guys, namaste and welcome back to my channel Lessons with Laughter with Bhim sir. I was busy for due to this Tihar season. Now I'm back with a very important topic, the final account. Yes, the final account, full course in a single video. So without starting the studying, I want to tell you one thing that it's a real time video, and if you want to learn some real concept, then you have to study with me for full time. So if you skip the video, you will not know anything. So if you want to know the real thing, you have to study with me for the real time. Let's start studying. So today we are studying final account. आज हामी फाइनल अकाउन्ट पढ्न गइरहेका छौँ र त्योभन्दा पहिला हामी चाहिँ एकचोटि सरर चाहिँ फर्मेटलाई चाहिँ हामीले एकचोटि स्टडी गर्छौँ र त्यसपछि चाहिँ हामी क्वेसनतर्फ लाग्छौँ। ध्यान दिएर हेर्नु होला। So फाइनल अकाउन्ट अफ अ कम्पनी, फर्मेट अफ ट्रेडिङ अकाउन्ट। सो फाइनल अकाउन्टभित्र हामीले चाहिँ क्लास 11मा हामीले पढ्नु पर्थ्यो ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट। यो तीनटा फर्मेट हामीले फाइनल अकाउन्टमा क्लास 11मा पढ्नु पर्थ्यो भने अब क्लास 12मा चाहिँ अब यहाँ प्रफिट एन्ड लस पछि प्रफिट एन्ड लस एप्रोप्रिएसन थपिएको छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, एप्रोप्रिएसन अकाउन्ट त्यो भनेको जुन हामीले नेट प्रफिट एन्ड लस अकाउन्टमा नेट प्रफिट अथवा नेट लस निकाल्थ्यो त्यसको चाहिँ बाँडफाँड भनेको अब डिभिडेन्ड चाहिँ हामीले के गर्ने, सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्ने र त्यसपछि चाहिँ ब्यालेन्स सिट। सो यो चारवटा फर्मेट चाहिँ हामीले फाइनल अकाउन्टमा पढ्नुपर्छ र पहिला अब हामी ट्रेडिङ अकाउन्टको फर्मेट हेर्छौँ र ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टको, त्यसपछि प्रफिट एन्ड लस एप्रोप्रिएसन र लास्टमा ब्यालेन्स सिटको फर्मेट पहिला हामीले एकचोटि हेर्छौँ। र के भन्छ, ट्रेडिङ अकाउन्ट अफ अ कम्पनी फर द इयर एन्डिङ, टु ओपनिङ स्टक डेबिट साइड दिएछ, डेबिट पार्टिकुलर अमाउन्ट डेबिट साइड। सो हामीले के थाहा हुनु पऱ्यो कि ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट हामीले एउटै फर्मेटमा बनाउने हो। ट्रेडिङ अकाउन्टमा ओपनिङ स्टक छ, हामीले परचेज लेस परचेज रिटर्न, wages and salaries, carries inward, royalties, custom duties, primary packing expenses, excise duty, import duty, coolie and cartage, consumable storage, clearing charge, municipal charges, freight inward, other direct factory expenses, motive power, coal, gas, water, fuel, heating and lighting। र क्रेडिट साइड छ बाई सेल्स रिटर्न, क्लोजिङ स्टक र हामी यहाँ लस बाई ग्रस लस इफ एनी। सो हाम्रो ट्रेडिङ अकाउन्टबाट के निस्किन्छ, ग्रस लस अथवा ग्रस प्रफिट निस्किन्छ। र यहाँ एउटा फर्मेटमा यहाँ के थप्नु चाह्यो भन्दा यो क्लोजिङ स्टकभन्दा माथि चाहिँ तपाईँहरूले के थप्नु, बाई लस बाई फायर, थेफ्ट अथवा एनी अदर एबनर्मल लसेस, यो थपिदिनु र त्यसपछि बल्ल क्लोजिङ स्टक लेख्ने। र ट्रेडिङ अकाउन्टबाट हाम्रो चाहिँ के हुन्छ, ग्रस प्रफिट अथवा ग्रस लस निस्किन्छ र हामीले त्यो प्रफिट अथवा लसलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ। यदि लस आएको छ क्रेडिटमा छ भने हामीले डेबिटमा ट्रान्सफर गर्छौँ र प्रफिट आएको छ डेबिटमा छ भने हामीले क्रेडिटमा ट्रान्सफर गर्छौँ र त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। र प्रफिट एन्ड लस अकाउन्टमा पनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, स्यालेरिज, रेन्ट, रेट एन्ड ट्याक्स, प्रिन्टिङ एन्ड स्टेसनरी, टेलिफोन चार्जेस, पोस्टेज एन्ड प्रिन्टिङ, इन्स्योरेन्स, अडिट फी, लिगल चार्जेस, इलेक्ट्रिसिटी चार्जेस, त्यसैपछि मेन्टेनेन्स एक्सपेन्सेस छ, रिपेयर एन्ड रिन्युअल्स,
2 depreciation, plant and machinery, office equipment, office furniture, office building, selling and distribution expenses, to salesman salary, to go down rent, carriage outward or freight outward, to bad debt, salesman commission. The financial expenses, bank charge, interest on loan, discount on bill, discount allowed to customer. Expenses as written off rate, preliminary expenses written off, discount, loss in issue of share debenture written off, underwriting commission written off, intangible assets written off like goodwill, patent, copyright, trademark, and abnormal losses, loss on sale of machinery, loss on sale of investment, loss by fire. So loss by fire र क्रेडिटमा दिएको छ अदर इन्कम, डिस्काउन्ट रिसिभ, एप्रेन्टाइज प्रिमियम, कमिसन रिसिभ, एप्रेन्टाइज अन appreciation of fixed assets, bad debt recovered by sundry or miscellaneous income, non-trading income, interest on investment, rent received, dividend received, any abnormal gain चाहिँ profit on sale of machinery, profit on sale of investment, transfer fee. र if the credit side ठुलो भयो भने, बढी भयो भने हाम्रो प्रफिट हुन्छ र प्रफिट एन्ड लस अकाउन्टमा निस्किने प्रफिटलाई हामीले के भन्छ, नेट प्रफिट भन्छ, र लसलाई के भन्छ, नेट लस भन्छ। र यही प्रफिट र लसलाई चाहिँ हामीले एप्रोप्रिएसनमा ट्रान्सफर गर्ने हो, भनेको बाँडफाँड गर्ने हो। प्रफिटलाई चाहिँ अब एप्रोप्रिएसनमा चाहिँ हामीले के सम्झिनु पर्यो, बाई ब्यालेन्स बिडी यो लास्ट इयरको एप्रोप्रिएसन अकाउन्टको ब्यालेन्स क्वेसनमा दिएको हुन्छ र हामीले भर्खरै जुन नेट प्रफिट अथवा नेट लस निकालेको छ त्यो नेट प्रफिट चाहिँ क्रेडिटतिर लेख्नु पर्यो र प्रोभिजन फर ट्याक्स लास्ट इयरको छ भने क्रेडिट साइड लेख्नु पर्यो र जेनरल रिजर्भ एन्ड फन्ड ट्रान्सफर यदि हामीले ट्रान्सफर गरेको छ भने नयाँ, र कुनै पनि डिभिडेन्ड जस्तो स्टक डिभिडेन्ड, बोनस सेयर, इन्ट्रिम डिभिडेन्ड, प्रोपोज डिभिडेन्ड, क्यास डिभिडेन्ड र लास्ट इयरको ट्याक्स पे गरेछ भने चाहिँ त्यो चाहिँ हामीले एप्रोप्रिएसनमा लेख्नु पर्यो। र यहाँबाट चाहिँ निस्किने प्रफिट र लसलाई चाहिँ अब बाँकी रहेको प्रफिट र लसलाई चाहिँ हामीले के भन्छ, सरप्लस। अब यता भयो भने चाहिँ हामीले डेबिट साइडको ब्यालेन्सलाई भन्छ सरप्लस र क्रेडिट साइडको ब्यालेन्सलाई भन्छ डेफिसिट। यो कुरा याद राख्नु होला। र त्यसपछि यहाँबाट निस्केको हामीले सरप्लस र प्रफिटलाई चाहिँ डेफिसिटलाई चाहिँ ब्यालेन्स सिटमा युज गर्ने हो। र ब्यालेन्स सिटको फर्मेट पनि एकचोटि पढौँ। अब क्यापिटल साइड छ अथोराइज क्यापिटल, भनेको कम्पनीले कतिको कम्पनीसँग कतिको अथोराइज क्यापिटल छ, इस्यु क्यापिटल त्यसले कति इस्यु गरेको छ, सब्सक्राइब कतिको सब्सक्रिप्सन पाएको छ, कल्ड अफ क्यापिटल, पेड अफ क्यापिटल कतिको पैसा आयो, र सेयर फोरफिचर कल्स इन एडभान्स छ भने चाहिँ यो पनि लेख्नु पर्यो। रिजर्भ एन्ड सरप्लस, सेयर प्रिमियम, प्रफिट एन्ड लस अकाउन्ट जुन अघि हामीले सरप्लस भनेको थियो त्यो चाहिँ यहाँ लेख्नु पर्यो। क्यापिटल रिजर्भ, जनरल रिजर्भ, डिभेन्चर प्रिमियम, क्यापिटल रिडम्सन रिजर्भ, सिङ्किङ फन्ड, त्यसरी डिभिडेन्ड इक्वलाइजेसन फन्ड, अदर रिजर्भ। त्यसपछि सिक्योर लोन्स, सिक्योर लोन्स हुन्छ डिभेन्चर लोन इन एडभान्स फ्रम ब्याङ्क एन्ड बन्ड, अदर सिक्योर लोन्स। अनसिक्योर लोन भनेको फिक्स डिपोजिट, सर्ट टर्म लोन फ्रम ब्याङ्क, अदर अनसिक्योर लोन्स। करेन्ट लाइबिलिटिज त्योभित्र हुन्छ करेन्ट लाइबिलिटिज, बिल्स पेएबल, अकाउन्ट पेएबल, सन्ड्री क्रेडिटर, ब्याङ्क ओभरड्राफ्ट, इन्कम रिसिभ इन एडभान्स, unclaimed dividend, premium on redemption of debenture, outstanding expenses. त्यसपछि प्रोभिजन फर ट्याक्स, प्रपोज डिभिडेन्ड, प्रोभिजन फर इम्प्लोइज प्रोभिडेन्ट फन्ड, पेन्सन फन्ड, बोनस पेएबल टु इम्प्लोइज र अदर प्रोभिजन। र त्यसै गरी असेट्समा फिक्स असेट्सभित्र पर्छ फिक्स डिपोजिट इन्टु ब्याङ्क, गुडविल, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरी, इक्विपमेन्ट एन्ड टुल, फर्निचर एन्ड फिक्सचर, डेभलपमेन्ट प्रपर्टिज गरे अनि पेटेन्ट, ट्रेडमार्क, डिजाइन, लाइभ स्टक, भेहिकल। त्यसपछि इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज, इन्भेस्टमेन्ट इन सेयर्स एन्ड डिभेन्चर बन्ड। त्यसपछि करेन्ट असेट्स, लोन एन्ड एडभान्स। करेन्ट असेट्सभित्र इन्ट्रेस्ट एक्रुड अन इन्भेस्टमेन्ट भनेको लगानी गरेको त्यसको ब्याज पाउन बाँकी, स्टोर्स एन्ड स्पेयर पार्ट्स, लुज टुल्स, स्टक इन ट्रेड, वर्क इन प्रोग्रेस। अनि त्यसपछि सन्ड्री डेप्ट गरे अनि बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, प्रिपेड एक्सपेन्सेस। र लोन एन्ड एडभान्समा के छ, एडभान्स एन्ड लोन टु सब्सिडियरिज, प्रिपेड एक्सपेन्सेस,
एडभान्स ट्याक्स पेड, मिसलेनियस एक्सपेन्डिचर चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस, अन्डर राइटिङ कमिसन, ब्रोकरेज, डिस्काउन्ट अन इस्यु अफ सेयर, डिभेन्चर, लस अन इस्यु अफ डिभेन्चर र प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। इफ त्यहाँ डेफिसिट भएको छ भने चाहिँ हामीले यता चाहिँ के गर्नु पऱ्यो, ट्रान्सफर गरिदिनु पऱ्यो। सो लेट्स स्टार्ट द क्वेसन नाउ। क्वेसन गर्नु अघि भन्दा चाहिँ मैले अब यसको यो फर्मेट कसरी सम्झिने, हामीले कुन साइडमा के लेख्ने भनेर एकदम सजिलो तरिकाले भन्ने छु। हामीले ट्रेडिङ अकाउन्ट सम्झिनु पऱ्यो। ट्रेडिङ अकाउन्ट भनेको र अब केही बेसिक कन्सेप्टहरू म भन्छु र त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला। सो के हो भने हामीले ट्रेडिङ अकाउन्टभित्र कुन लेख्नुपर्छ भन्दाखेरि पहिलो कुरो जुन हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिएको कुरा चाहिँ कम्पलसरीली त्यो एकचोटि चाहिँ ब्यालेन्स सिटमा चाहिँ हामीले लेख्नै पर्यो। किनकि हरेक एडिसनलमा दिएको इन्फर्मेसनको चाहिँ के हुन्छ, दुई ठाउँमा चाहिँ हामीले एन्ट्री गर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ र एकचोटि कि त त्यो ट्रेडिङ र पिएलमा जान्छ र कि त चाहिँ त्यो चाहिँ पिएल एन्ड एप्रोप्रिएसनमा जान्छ। सो यो दुईटामा एउटा ठाउँमा जान्छ र ब्यालेन्स सिटमा चाहिँ कम्पलसरीले जान्छ भनेपछि हरेक एन्ट्री चाहिँ हामीले दुई ठाउँमा चाहिँ लेखेकै हुनु पर्यो। र जुन ट्रायल ब्यालेन्सभित्र दिएको हुन्छ, ट्रायल ब्यालेन्सभित्र दिएको चाहिँ हाम्रो हरेक एन्ट्री एकचोटि मात्र हुन्छ, आइदर कि त ट्रेडिङमा कि त पिएलमा र एप्रोप्रिएसनमा कुनै ठाउँमा एउटामा, नत्र भने ब्यालेन्स सिटमा। ट्रायल ब्यालेन्सभित्र दिएको चाहिँ हामीले एकचोटि मात्र एन्ट्री गर्ने हो र एडिसनल इन्फर्मेसनमा दिएको चाहिँ हामीले दुई ठाउँमा एन्ट्री गर्नुपर्छ। र ट्रेडिङ अकाउन्टमा कुन लेख्ने र प्रफिट एन्ड लस अकाउन्टमा कुन लेख्ने, एप्रोप्रिएसनमा के लेख्ने, ब्यालेन्स सिटमा के लेख्ने, र त्यसको लागि हामीले यो कुरा चाहिँ थाहा हुनुपर्छ भने ट्रेडिङ अकाउन्टमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि ट्रायल ब्यालेन्सभित्र दिएको डेबिटमा र क्रेडिटमा, डेबिटमा दिएको हुन्छ असेट्स र एक्सपेन्सेस एन्ड लसेस, र क्रेडिटमा दिएको हुन्छ लायबिलिटिज, क्यापिटल र इन्कम, क्यापिटल, लायबिलिटिज र इन्कम र प्रफिट्सहरू। सो एसेट्स, क्यापिटल, लायबिलिटिज ब्यालेन्स सिटमा जान्छ र एक्सपेन्सेस र लसेसहरू ट्रेडिङ र पिएलमा, र इन्कम एन्ड प्रफिटहरू चाहिँ यो पनि ट्रेडिङ र पिएल अकाउन्टमा जान्छ। र एप्रोप्रिएसनमा चाहिँ जेनरल रिजर्भ अनि प्रोपोज डिभिडेन्ड, क्यास डिभिडेन्ड, जुन पनि डिभिडेन्डहरू दिएको छ त्यो चाहिँ एप्रोप्रिएसनमा जान्छ। र ट्रेडिङ अकाउन्टमा हामीले के सम्झिनु पर्यो भन्दाखेरि हाम्रो बिजनेस अलरेडी रन छ भने हामीसँग के हुन्छ, स्टक हुन्छ, हामीसँग सामान हुन्छ। सो त्यो हामीसँग भएको सामानलाई भन्छ ओपनिङ स्टक, जसबाट हामीले बिजनेस सुरु गर्छ, ओपनिङ स्टक। र हामीसँग स्टक छ त्यसलाई भन्छ ओपनिङ स्टक। र अब हाम्रो बिजनेस त लामो समयको लागि, लामो जति चाहे हामीले त्यति एक्सपेन्ड गर्न पर्ने हुन्छ र बिजनेस रन गर्नको लागि हामीलाई चाहिँ र मटेरियलहरू चाहिएको हुन्छ। त्यो र मटेरियल चाहिँ हामीले के गर्ने हो, परचेज गर्ने हो। सोझो तरिकामा बुझ्दाखेरि के गर्नु पर्यो भने हामीसँग स्टक छ, हामीलाई त्यो स्टकले पुगेन, हामीले अझै किन्नु पर्यो। सो टु परचेजेस, परचेज गर्नु पर्यो। परचेज गर्दाखेरि डिफेक्टिभ आउन सक्छ, ड्यामेज आउन सक्छ,
अथवा अर्डर अनुसार नआउन सक्छ। सो हामीले त्यसलाई के गरिदिन्छ, पर्चेज रिटर्न गरिदिन्छ। सो रिटर्न चाहिँ पर्चेजबाट घटाउने, पर्चेज रिटर्न, र यसलाई रिटर्न आउटवर्ड पनि भन्न सकिन्छ। पर्चेजबाट पर्चेज रिटर्न घटाएपछि नेट पर्चेज आयो। त्यसपछि डाइरेक्ट खर्चहरू, जस्तो कि डाइरेक्ट खर्च, डाइरेक्ट एक्सपेन्सेस भनेको तपाईँले उतिखेरै हुने खर्च। अब तपाईँले महेन्द्र पुलदेखि ट्याक्सीमा कुनै पनि सामान ल्याउनु भयो, तपाईँले ट्याक्सीको भाडा त 1 वर्षपछि तिर्नुहुन्न नि त, तपाईँले ट्याक्सीको भाडा त उतिखेरै तिर्नुहुन्छ। सो अन द स्पट, सो जुन उतिखेरै हामीले पे गर्छ त्यसलाई चाहिँ के भन्छ, डाइरेक्ट एक्सपेन्सेस भन्छ। डाइरेक्ट एक्सपेन्सेस तपाईँको के आउन सक्छ, वेजेस, विदेशबाट बाहिरबाट मगाउनु भने पनि हामीले भन्सा तिर्नु पऱ्यो, कर कार्यालय के तिर्नु पऱ्यो, त्यो सबै के जस्तो इम्पोर्ट गरेछ भने इम्पोर्ट ड्युटी। अनि के सम्झिनु पऱ्यो भने फ्याक्ट्रीसँग रिलेटेड खर्च ट्रेडिङमा, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस ट्रेडिङमा, र सामान बनाउँदाखेरि हुने खर्च सबै ट्रेडिङमा, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, सामान बनाउँदाखेरि हुने खर्च पनि हामीले केमा लेख्नुपर्छ, ट्रेडिङ अकाउन्टमा लेख्नुपर्छ। र क्यारिज भनेको भाडा, जसरी अघि मैले भने महेन्द्र पुलदेखि हामीले सामान ल्यायो भने त्यसको भाडा हामीले उतिखेरै दिनुपर्ने हुन्छ। सो यस्तो डाइरेक्ट एक्सपेन्सेस र फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र सामान बनाउँदाखेरि लाउने खर्च चाहिँ हामीले ट्रेडिङमा लेख्नुपर्छ। सामान बनाउँदाखेरि भन्नाले अब जस्तो तपाईँले चाउचाउ बनाउनु पऱ्यो, चाउचाउ बनाउन के चाहियो, आँटा, मैदा, नुन, चिनी, मसला, त्यसलाई पकाउनको लागि कोइला, ग्यास, त्यो कोल, ग्यास, पावर, इलेक्ट्रिसिटी, पावर, यो सबै जुन हामीले सामान बनाउँदाखेरि युज हुन्छ, खर्च हुन्छ, त्यो चाहिँ हामीले ट्रेडिङमा लेख्नु पऱ्यो। र त्यहाँबाट हामीले सेल्स क्रेडिटमा लेख्छौँ। र त्यसै गरी ड्यामेज छ भने चाहिँ फिर्ता आउँछ, त्यसलाई भन्छ सेल्स रिटर्न, अथवा त्यसलाई के भनिन्छ, रिटर्न इनवर्ड, फिर्ता आएको, इनवर्ड पनि भन्न सकिन्छ। र अघि मैले भने त्यहाँ एउटा कुरा थप्नु पऱ्यो भनेर, बाई गुड लस बाई फायर, अथवा गुड लस बाई फायर, अथवा चोरी भयो अथवा भूकम्प गयो, जे पनि कारण हुनसक्छ, त्यो कारणले हाम्रो गुड लस भयो भने चाहिँ यहाँ लेख्नु पऱ्यो। र अन्तिममा बाई क्लोजिङ स्टक, बाँकी रहेको सामान। र यति गर्दाखेरि हाम्रो चाहिँ अब अघि नै मैले भने क्रेडिटमा हाम्रो के हुन्छ, इन्कम हुन्छ। इफ इन्कम इज मोर, हाम्रो इन्कम बढी भयो भने हामीलाई के आउँछ, प्रफिट आउँछ। र ट्रेडिङ अकाउन्टबाट निस्किने प्रफिटलाई हामीले भन्छ ग्रस प्रफिट। र डेबिट साइडमा हुन्छ एक्सपेन्सेस। सो एक्सपेन्सेस बढी भयो भने चाहिँ हाम्रो के निस्किन्छ, लस निस्किन्छ। र हामीले यता बाई ग्रस लस हुने चाहिँ लस लेख्छ। र यही प्रफिट र लसलाई चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ। र प्रफिट एन्ड लस अकाउन्टमा अब के लेख्ने त, सो प्रफिट एन्ड लस अकाउन्टमा हामीले के लेख्नु पऱ्यो, अभियसली डेबिट साइड चाहिँ हाम्रो के लेख्नु पऱ्यो, एक्सपेन्सेसहरू, क्रेडिट साइड इन्कमहरू। र अघि आएको हाम्रो ग्रस प्रफिट यता ट्रान्सफर गर्नु पऱ्यो बाई ग्रस प्रफिट। इफ लस भएको छ भने टु ग्रस लस क्यारी डाउन सिटी। र अब सामान बनिसक्यो, सामान बनिसकेपछि हुने खर्च, जस्तो कि अब सामान बनिसकेपछि हुने खर्च र एडमिनिस्ट्रेटिभ रिलेटेड खर्चहरू चाहिँ त्यो सबै चाहिँ केमा आउँछ, प्रफिट एन्ड लस अकाउन्टमा आउँछ। जस्तो स्यालेरिज भयो, रेन्ट एन्ड टेक्स, प्रिन्टिङ स्टेसनरी, टेलिफोन गर्नु पऱ्यो, टेलिफोन चार्ज, अब मेल गर्नु पऱ्यो, चिठी पठाउनु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो, पोस्टेज एन्ड प्रिन्टिङ, अब सामानको इन्सुरेन्स गर्नु पऱ्यो, अडिट गराउनु पऱ्यो, अडिट फी, अब लिगल कामहरू हुनसक्छ।
सो लिगल चार्जेस, इलेक्ट्रिसिटीको बिल तिर्नु पऱ्यो। अब मसिनहरू बिग्रिन्छ, रिपेयर गर्नु पऱ्यो। अब मसिनहरूको चाहिँ के हुन्छ, डेप्रिसिएसन लाउँछ। हामीले डेप्रिसिएसन वर्षौसम्म सामान युज गर्दै गरेपछि के हुन्छ, त्यसको भ्याल्यु घट्दै जान्छ। सो त्यो घटेको भ्यालुलाई हामीले के भन्छ, डेप्रिसिएसन भन्छ। अब त्यो प्लान्ट एन्ड मसिनरीमा हुनसक्छ, ल्यान्ड एन्ड बिल्डिङमा हुनसक्छ, फर्निचरमा हुनसक्छ। त्यो डेप्रिसिएसन पनि हाम्रो लागि लस हो। हामीले एक्सपेन्सेस र लसेस चाहिँ डेबिटमा लेख्नुपर्छ, इन्कम र गेन चाहिँ क्रेडिटमा लेख्नुपर्छ। सो त्यसै गरी हामीले सेल्सम्यानलाई स्यालेरी दिने, गोडाउनको रेन्ट छ, क्यारिज आउटवर्ड। अब हामीले बेच्दाखेरि हामीले आफै भाडा तिरेर पठाउनु पऱ्यो भने क्यारिज आउटवर्ड, भाडा बाहिर गयो। सो त्यो पनि अब ब्याड डेट भनेको हामीले डेप्टरसँग पैसा लिनु थियो, त्यसको बिजनेस डुब्यो, उसको बिजनेस डुबेपछि त उसले त हामीलाई पैसा दिन सक्दैन। सो हामीलाई त त्यो के भयो, लस भयो। सो ब्याड डेट पनि हामीले डेबिटमा लेख्नु पऱ्यो। र सेल्सम्यानले दिने कमिसन अथवा ब्याङ्क चार्जहरू, इन्ट्रेस्ट अन लोन, हामीले लोन लिएको हुन्छ त्यसको ब्याज तिर्नु पऱ्यो। त्यो सबै खर्च र लसहरू चाहिँ हामीले डेबिट साइडमा लेख्ने। र कुनै इन्कम भएको छ भने, पैसा आएको छ भने चाहिँ हामीले क्रेडिट साइड लेख्नुपर्छ। जस्तो कमिसन रिसिभ, डिस्काउन्ट रिसिभ, अब इन्कम रिसिभ, रेन्ट रिसिभ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट भनेको हामीले लगानी गऱ्यो भने चाहिँ हामीले ब्याज पाउँछ। हामीले लोन लिएछ भने हामीले लोनको ब्याज तिर्ने हो। तिर्नु भनेको एक्सपेन्सेस भयो र पाउनु भनेको इन्कम भयो। सो इन्कममा चाहिँ हामीले त्यस्तो केही छ भने लेख्नु पऱ्यो। र एउटा कुरा तपाईँले ध्यान राख्नुपर्ने भनेको प्रोभिजन फर ब्याड डेट। प्रोभिजन फर ब्याड डेट झिक्दाखेरि हामीले जुन ट्रायल ब्यालेन्सभित्र दिएको हुन्छ त्यो चाहिँ पुरानो हो। सो पुरानो चाहिँ बाई प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट पुरानो भनेको जुन चाहिँ ट्रायल ब्यालेन्सभित्र दिएछ त्यो क्रेडिट साइडमा हुन्छ भने नयाँ जुन कि एडिसनलमा दिएको हुन्छ टु प्रोभिजन फर ब्याड डेट, यो चाहिँ न्यू भनेको एडिसनलमा दिएको, त्यो चाहिँ यता लेख्नुपर्छ। र ब्याड डेट दिएको छ भने यता लेख्नु पऱ्यो, अघि नै भनिसकेँ मैले। र हामीले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको हामीलाई चाहिँ क्वेसनमा के दिएको हुन्छ भने जस्तो 5% डिबेन्चर अथवा 10% लोन यस्तो दिएको छ भने चाहिँ एडिसनल इन्फर्मेसनमा नदिएको बेला हामीले यो पर्सेन्टेज भनेको यो ब्याज हो, यसको यो लोन लिएको कति पर्सेन्ट ब्याजमा, 10% ब्याजमा भन्न खोजेको। डिबेन्चर हामीले कति पर्सेन्टमा लिएको छौँ भने 5%मा भनेको यो इन्ट्रेस्ट रेट हो यिनीहरूको। र इन्ट्रेस्ट रेटको इन्ट्रेस्ट ट्रायल ब्यालेन्सभित्र दिए छैन र एडिसनलमा पनि दिए छैन भने यो पर्सेन्टको चाहिँ हामीले यसको यो पर्सेन्ट झिकेर चाहिँ हामीले त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। र एडिसनलमा दिएको अब के गर्ने भन्दाखेरि एड के गर्ने र लेस के गर्ने, केलाई जोड्ने र केले घटाउने हुन्छ। तपाईँको आउटस्ट्यान्डिङ अथवा ड्यू अथवा टु बी पेड अथवा पेएबल यस्तो शब्दहरू युज गरेछ भने चाहिँ त्यो भनेको तिर्नु छ भने त्यो भनेको चाहिँ हामीले एड गर्नु पर्यो। र केमा एड गर्ने, त्यसैकै हेडमा चाहिँ एड गर्ने। जस्तो आउटस्ट्यान्डिङ स्यालेरी भनेछ भने यति तलब दिन बाँकी, यति स्यालेरी दिन बाँकी भन्न खोजेको। र स्यालेरीको कलममा चाहिँ हामीले त्यो आउटस्ट्यान्डिङलाई जोड्नु पर्यो। र एडभान्स भनेको छ भने एडभान्स अथवा प्रिपेड अथवा पेड फर नेक्स्ट इयर, यस्तो भनेछ भने एडभान्सलाई चाहिँ हामीले के गर्नु पर्यो, लेस गर्नु पर्यो। सेम एडभान्स रेन्ट भनेछ भने रेन्टबाट एडभान्स रेन्ट घटाउनु पर्यो। र डेप्रिसिएसन भनेको चाहिँ हाम्रो असेट्सको भ्याल्यु घट्नु हो। घट्नु भनेको हामीलाई लस भयो, लस भनेपछि डेबिट साइड लेख्नु पर्यो। र एप्रिसिएसन भनेको छ भने एप्रिसिएसन भनेको चाहिँ भ्याल्यु बढ्नु हो। अब ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु बढेछ भने चाहिँ हामीलाई इन्कम भयो, फाइदा भयो। फाइदा भनेपछि हामीले
क्रेडिट साइड लेख्नु पर्यो प्रॉफिट एन्ड लस अकाउन्टको। र एप्रोप्रिएसनमा चाहिँ कुनै पनि रिजर्भ जुन एडिसनलमा दिएको छ, ट्रायल ब्यालेन्स दिएको होइन, एडिसनलमा दिएको रिजर्भलाई चाहिँ हामीले ट्रान्सफर गरेको चाहिँ त्यो एप्रोप्रिएसनमा लेख्नु पर्यो। र लास्ट इयरको ट्याक्स र कुनै पनि डिभिडेन्ड अथवा बोनस बाँडेको छ भने चाहिँ बोनस सेयर चाहिँ हामीले एप्रोप्रिएसनमा लेख्नु पर्यो। अब क्वेसन गरौँ, क्वेसन गरेपछि बुझिन्छ। र फाइनल अकाउन्ट आज भेरी इम्पोर्टेन्ट टपिक हामी पढ्न गइरहेको छौँ र त्यसैले आज म कुनै पनि ब्रेक लिनेवाला छैन, कन्टिन्यू चाहिँ मैले गर्नेछु। सो इट्स 2076 सेट बी। सरी, फर्मेटै उल्टो बनाएको छ। सेट बी। डेबिट क्रेडिट अघि पनि मैले भने, अब तपाईँ के सम्झनु पर्यो, डेबिटमा के हुन्छ, डेबिटमा दिएको हुन्छ असेट्स र एक्सपेन्सेस र लसेस, र क्रेडिटमा दिएको हुन्छ क्यापिटल, लायबिलिटिज, इन्कम र गेन, प्रफिट कुराहरू चाहिँ दिएको हुन्छ। र हामीले लेख्दाखेरि डेबिटमा के लेख्नु पर्यो, एक्सपेन्सेस लेख्नु पर्यो र लसेस लेख्नु पर्यो, र क्रेडिटमा लेख्नु पर्यो इन्कम र गेन। र अब हामीले बनाउनु पर्यो ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट। हामीले एउटै फर्मेटमा बनाउने छौँ, ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट अफ एबिसी कम्पनी एज अन इयर एन्डिङ 31 डिसेम्बर 2017 भनेर लेख्नु होला। र अघि नै मैले भने ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि मैले भने सुरुमा हामीसँग स्टक हुन्छ र त्यसलाई भन्छ ओपनिङ स्टक। ओपनिङ स्टक दिए छैन भने त्यसलाई बिगिनिङ स्टक पनि भन्न सकिन्छ, र दिए छैन भने चाहिँ नलेख्ने। र हामीसँग हुन्छ स्टक, त्यसलाई भन्छ ओपनिङ स्टक, टु ओपनिङ स्टक। ओपनिङ स्टक यहाँ दिएको छ 50,000 हो। र अघि मैले भने हामीसँग भएको सामानले पुग्दैन र हामीले अझै किन्नुपर्छ, र त्यसलाई भन्छ पर्चेजेस, टु पर्चेजेस। अब हामीले यहाँ पर्चेज गरेको छ 2 लाखको, र पर्चेज रिटर्न चाहिँ क्रेडिट साइड हुन्छ। पर्चेज रिटर्न क्रेडिट साइड छ कि छैन, छैन भनेपछि छ पर्चेज रिटर्न भनेपछि हामीले पर्चेजबाट पर्चेज रिटर्न घटाउनु पर्ने हुन्छ। पर्चेज दिएको छ 2 लाख, त्यसमा लेस गर्नु पर्यो पर्चेज रिटर्न कति हजार, 5,000। 2 लाखमा 5,000 1,95,000 आयो। र यसै गरी अब ओपनिङ स्टक भइसक्यो, र मैले भनेको थियो ट्रायल ब्यालेन्सभित्र दिएको हामीले एउटा ठाउँमा एन्ट्री गर्नुपर्ने हुन्छ, र ओपनिङ स्टक हामीले लेखिसक्यौँ भनेपछि यो अब कुनै पनि ठाउँमा जाँदैन। पर्चेजेस र पर्चेज रिटर्न पनि अब लेखिसक्यो र कुनै पनि ठाउँमा जाँदैन। ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ चाहिँ के हो, असेट्स हो। असेट्स चाहिँ ब्यालेन्स सिटमा जान्छ। प्लान्ट एन्ड मसिनरी, यो पनि असेट्स हो, ब्यालेन्स सिटमा। क्यारेज इनवर्ड,
क्यारेज इनवर्ड यो के हो डाइरेक्ट खर्च क्यारेज इनवर्ड आउटवर्ड भनेको भए यो प्रफिट एन्ड लस अकाउन्टमा जान्थ्यो यो क्यारेज इनवर्ड भनेछ 30,000 त्यसपछि स्यालेरिज चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा जान्छ त्यसपछि वेजेस हामीले उतिखेरै दिनुपर्ने हुन्छ वेजेस यो डाइरेक्ट एक्सपेन्सेस भयो 35,000 को एडिसनलमा छ कि छैन वेजेस छैन भनेपछि 35,000 ब्याङ्क ब्यालेन्स हाम्रो खातामा भएको पैसा भनेपछि त्यो असेट्स भइहाल्यो डेप्टर पनि असेट्सै हो इन्भेस्टमेन्ट असेट्स स्टेसनरिज खर्च हो तर हामीले यहाँ के लेख्ने हो डाइरेक्ट खर्च लेख्ने हो स्टेसनरिजहरू चाहिँ के हुन्छ त्यो एडमिनिस्ट्रेटिभ खर्चहरू हो सो त्यो चाहिँ केमा लेखिन्छ हामीले प्रफिट एन्ड लसमा डिस्काउन्ट पनि प्रफिट एन्ड लस रेन्ट पनि सेल्स रिटर्न चाहिँ अब यता बाई सेल्स कति गरेको छ सेल्स क्रेडिट साइड हुन्छ सेल्स छ 15,10,000 र सेल्स रिटर्न भएको छ 10,000 हामीले लेस गरिदिनु पर्यो सेल्स रिटर्न हामीले के गर्यो 10,000 घटाइदियौँ भनेपछि 15 लाखमा 10,000 घट्यो 15 लाख आयो र सेयर क्यापिटल चाहिँ लायबिलिटिज डिभेन्चर त्यो पनि लायबिलिटिज सेल्स भयो कमिसन रिसिभ हो क्रेडिटमा दिएको भनेको इन्कम हो पैसा आएको हामीले एप्रोप्रिएसनमा के अरे पिआरमा लेख्नु पर्यो रिजर्भ फर ब्याड डेट भित्र दिएको रिजर्भ फर ब्याड डेट प्रोभिजन फर ब्याड डेट पुरानो हो भनेको छु र पुरानो हामीले केमा लेख्ने हो क्रेडिट साइड लेख्ने हो प्रफिट एन्ड लसको क्रेडिटर जनरल रिजर्भ पर्चेज रिटर्न भइसक्यो प्रफिट एन्ड लस अकाउन्ट भनेको एप्रोप्रिएसनको ब्यालेन्स हो र यहाँ चाहिँ आगो लागेको छैन कुनै पनि कारणले हाम्रो सामान गुड्सहरू चाहिँ नष्ट भएको छैन सो अब बाँकी रह्यो क्लोजिङ स्टक बाई क्लोजिङ स्टक तपाईँले कति दिएको छ एडिसनलमा हेर्नु क्लोजिङ स्टक 80,000 भनेपछि क्लोजिङ स्टक 80,000 भयो र अब यसरी हेर्दाखेरि क्रेडिटमै बढी भएको छ 15,80,000 15,80,000 भयो 15,80,000 र 15,80,000 टोटल त्यति नै हुने भयो 15,80,000मा माथिको सबै घटाइदिनुहोस् हाम्रो यतापट्टि के हो हाम्रो इन्कम बढी भयो भनेपछि हाम्रो के आयो प्रफिट आयो र ट्रेडिङ अकाउन्टबाट निस्किने प्रफिटलाई भन्छ हामीले ग्रस प्रफिट र यहाँको ग्रस प्रफिट कति आएको छ ग्रस प्रफिट क्यालकुलेटर ल्याउनु पर्यो भनेपछि 15,80,000 माइनस 50,000 माइनस 195,000 माइनस 30,000 माइनस 35,000 12,70,000 हाम्रो के आयो ग्रस प्रफिट आयो र अघि भनेको थिएँ डेबिटमा आछ भने क्रेडिटमा ट्रान्सफर गरिदिनु पर्यो बाई ग्रस प्रफिट ब्रट डाउन 12,70,000 र अब हामीले ट्रेडिङ अकाउन्ट भ्यायो र प्रफिट एन्ड लस अकाउन्ट गर्नु पर्यो अब डाइरेक्ट एक्सपेन्सेसहरू हामीले लेखिसक्यौँ अब बाँकी रहेको
एक्सपेन्सेसहरू खर्चहरू चाहिँ हामीले डेबिट साइडमा लेख्नु पर्यो र इन्कमहरू चाहिँ क्रेडिट साइडमा लेख्नु पर्यो। र माथिबाट हेर्दै जाऊँ, ओपनिङ स्टक हामीले लेखिसक्यौँ, पर्चेज भइसक्यो, ल्यान्ड एन्ड बिल्डिङ असेट्स, प्लान्ट एन्ड मसिनरी असेट्स, क्यारेज इनवर्ड भइसक्यो। स्यालेरिज भनेपछि टु स्यालेरिज कति छ र एडिसनलमा छ कि छैन, आउटस्ट्यान्डिङ छ भनेपछि स्यालेरिज 1,50,000 र आउटस्ट्यान्डिङ स्यालेरिज हामीले के गर्ने, अघि नै भनेको थिएँ मैले, एड के गर्ने, आउटस्ट्यान्डिङ ड्यू टु बी पेड भनेको छ भने के गर्नु पर्यो, हामीले जोड्नु पर्यो। भनेपछि आउटस्ट्यान्डिङ स्यालेरिज चाहिँ जोड्नु पर्यो। एड आउटस्ट्यान्डिङ स्यालेरिज कति हजार, 30,000, 1,50,000 र 30,000 1,80,000। त्यसै गरी वेजेस भइसकेको छ। ब्याङ्क ब्यालेन्स असेट्स, डेप्टर असेट्स, इन्भेस्टमेन्ट असेट्स, स्टेसनरी टु स्टेसनरी कति हजार, 45,000। त्यसपछि डिस्काउन्ट टु डिस्काउन्ट 5,000। रेन्टको एडिसनलमा दिएको छैन, रेन्ट 25,000। त्यसै गरी सेल्स रिटर्न भइसकेको छ। इन्सुरेन्स टु इन्सुरेन्स कति छ, 20,000। एडिसनलमा दिएको छ इन्सुरेन्स, दिएको छैन। र क्रेडिट साइड दिएको छ, सेयर क्यापिटल, डिभेन्चर, सेल्स, कमिसन बाई कमिसन। र कमिसन यहाँ दिएको छ 50,000 र एडिसनलमा भन्छ अनअर्न्ड कमिसन। हामीले कमिसन 50,000 रिसिभ गरिसक्यो, जसमध्ये अनअर्न्ड कमिसन भनेको जुन कमिसनको लागि हामीले चाहिँ काम गरेको छैन, अनअर्न्ड कमिसन कमाएको छैन, सो त्यो चाहिँ हामीले लेस गरिदिनुपर्छ। सो लेस गर्यो हामीले अनअर्न्ड कमिसन कति हजार, 10,000 माइनस गरेपछि 40,000 हाम्रो चाहिँ कमिसन आयो। रिजर्भ फर ब्याड डेट, पुरानो क्रेडिट साइड, रिजर्भ फर ब्याड डेट, रिजर्भ फर ब्याड डेट कति हजार, 15,000। र त्यसै गरी क्रेडिटर, जेनरल रिजर्भ, पर्चेज रिटर्न, प्रफिट एन्ड लस अकाउन्ट। र अब हामी एडिसनलको एकचोटि हेर्छौँ। क्लोजिङ स्टक मैले भनेको थियो एडिसनलमा गरेको दुई ठाउँमा आउँछ र क्लोजिङ स्टक हामीले ट्रेडिङमा लेखिसक्यो एकचोटि। अब एकचोटि ब्यालेन्स सिटमा जान्छ। आउटस्ट्यान्डिङ स्यालेरिज हामीले लेखिसक्यो, अब ब्यालेन्स सिटमा जान्छ। प्रोपोज डिभिडेन्ड भन्ने बित्तिकै एप्रोप्रिएसनमा र ब्याड डेट रिटर्न अफ गरेँ भनेपछि टु ब्याड डेट रिटर्न अफ अन डेप्टरको 5%। डेप्टर भनेपछि डेप्टर 1 2 3 4 5 6 7 50,000 को 5%, 2500। कसरी निकाल्ने, 50,000 इन्टु 5%, 2500 चाहिँ हाम्रो ब्याड डेट आयो र अनअर्न्ड कमिसन हामीले गरिसक्यौँ। र यहाँबाट हाम्रो निस्किन्छ नेट प्रफिट अथवा नेट लस। र यसरी हेर्दाखेरि क्रेडिट नै ठुलो छ, 12,70,000 प्लस 40,000 प्लस 15,000, 13,25,000 र 13,25,000 यहाँ हाम्रो आयो टु नेट प्रफिट। पिएलबाट के आउँछ, नेट प्रफिट भनेपछि नेट प्रफिट 12,25,000 माइनस 1,80,000 माइनस 45,000 माइनस 5,000 माइनस 25,000 माइनस 20,000 माइनस 25,000 कति आयो, 10,47,500, 10,47,500। यो चाहिँ हाम्रो कति आयो, नेट प्रफिट। र यसरी चाहिँ हामीले ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट एउटै फर्मेटमा एकैचोटि गर्छौँ। र अब
अब हामीले गर्छौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। प्रफिट एन्ड लस एप्रोप्रिएसन गर्दाखेरि हामीले यसको पहिलाको ब्यालेन्स हेर्नु पर्यो र क्रेडिट साइड दिएको छ प्रफिट एन्ड लस अकाउन्ट भनेको बाई ब्यालेन्स ब्रोट डाउन कति ब्यालेन्स दिएको छ 1,55,000 र अघि नै मैले भनेको थिएँ यसको फर्मेट बुझाउँदाखेरि कि जुन हामीले नेट प्रफिट अथवा नेट लस यहाँ चाहिँ निकाल्छौँ त्योलाई नेट प्रफिटलाई हामीले क्रेडिट साइड लेख्नु पर्यो बाई नेट प्रफिट भनेर कति हजार 10,47,500 10,47,500 र कुनै पनि हामीले डिभिडेन्ड पे गरेको छ भने चाहिँ हामीले यहाँ लेख्नु पर्यो अथवा जेनरल रिजर्भ ट्रान्सफर गरेको नयाँ त्यो भित्र भएको होइन कि एडिसनलमा भएको जेनरल रिजर्भ सो एडिसनलमा जेनरल रिजर्भ छ छैन र प्रपोज डिभिडेन्ड रहेछ प्रपोज डिभिडेन्ड भनेपछि टु प्रपोज डिभिडेन्ड हामीले कसरी बाँड्ने जति पर्सेन्ट भनेको छ क्यापिटलको त्यति नै पर्सेन्ट भनेपछि 10% सेयर क्यापिटल कति छ 8 लाख 8 लाखको 10% 80,000 भनेपछि 80,000 हाम्रो प्रपोज डिभिडेन्ड आयो र लास्ट इयरको ट्याक्स पे गरेको छ भने पनि यता लेख्नु पर्यो लास्ट इयरको ट्याक्स पनि छैन भनेपछि यति नै हो र यहाँबाट हाम्रो के निस्किन्छ ब्यालेन्स त्यो ब्यालेन्सलाई हामीले के भन्छ सरप्लस र डेफिसिट 1,55,000 प्लस 10,47,500 विच इज इक्वल टु 12,02,500 12,02,500 र यहाँ हाम्रो प्रफिट एन्ड लसको ब्यालेन्स निस्कियो र यसलाई हामीले भन्छ सरप्लस अथवा ब्यालेन्स सिडी कति आएको छ -80,000 11,22,500 11,22,500 यसरी चाहिँ हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट गर्छौँ। अब हामीले गर्ने हो ब्यालेन्स सिट। Balance sheet of ABC company for the year ended 31st December लेख्नुस् होला। So liabilities, amount, assets, amount र ब्यालेन्स सिट गर्दाखेरि हामीले फाइनल अकाउन्टको के बेनिफिट हो भने हामीले क्वेसन गर्दाखेरि इक्जाममा यदि हाम्रो ब्यालेन्स सिट असेट्स र लायबिलिटिज चाहिँ इक्वल आयो भने चाहिँ हामीले क्वेसन सही गरेछौँ भनेर चाहिँ कन्फिडेन्ट हुन सकिन्छ। र ब्यालेन्स सिट गर्दाखेरि म के सजेसन दिन्छु भन्दाखेरि तपाईँले पहिला एउटा साइडको मात्र पुरै भ्याउनुहोस्, आइदर लायबिलिटिजबाट सुरु गर्नु कि त एसेट्सबाट सुरु गर्नु र म लायबिलिटिजबाटै गर्ने रिकमेन्ड गर्छु। र लायबिलिटिज गर्दाखेरि अब हामीले यसको अथोराइज क्यापिटलहरू डिटेलमा केही कुरा दिएको छ भने तिनीहरू लेख्नु पर्यो, अथोराइज क्यापिटल, पेड अप क्यापिटल, सब्सक्राइब क्यापिटल। र दिएको छैन भने चाहिँ हामीले डाइरेक्ट सेयर क्यापिटलबाट सुरु गर्छौँ। र हाम्रो सेयर क्यापिटल छ, सेयर क्यापिटल दिएको छ कति हजार 8 लाख
सेयर क्यापिटल भयो र त्यसपछि हामीले लेख्छौँ रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस अघि भर्खरै हामीले सरप्लस निकालेछौँ, त्यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्ट पनि भन्न सकिन्छ, अथवा यहाँ चाहिँ सरप्लसै लेखौँ। सरप्लस हाम्रो कति आएको थियो अघि 11,22,500 र त्यसपछि हामीले चाहिँ रिजर्भ एन्ड सरप्लस भन्छ। अब रिजर्भ लेख्नु पऱ्यो। रिजर्भ हाम्रो कति छ, रिजर्भ फर डाउटफुल डेट भएन फेरि है। जेनरल रिजर्भ कति दिएको छ 45,000। जेनरल रिजर्भ 45,000 र त्यसै गरी यसपछि अब सिक्योर्ड लोन के छ? सिक्योर्ड लोन भनेको हाम्रो डिभेन्चर दिएको छ 2 लाख र सिक्योर्ड लोन पछि अब हाम्रो करेन्ट लायबिलिटीज भित्र शेयर क्यापिटल, डिभेन्चर, सेल्स कमिसन, रिजर्भ फर ब्याड डेट, क्रेडिटर्स दिएको छ 55,000 र त्यसै गरी जेनरल रिजर्भ भयो, पर्चेज रिटर्न, प्रफिट एन्ड लस भयो र एडिसनलमा क्लोजिङ स्टक भनेको हाम्रो असेट्स हो। आउटस्ट्यान्डिङ स्यालेरिज यो करेन्ट लायबिलिटीज हो 30,000। प्रपोज डिभिडेन्ड bad debt unearned commission के थियो भने अनअर्न कमिसन हामीले कमाउँदै नकमाएको कमिसन हामीले पाएको थियो भनेको त्यो चाहिँ हाम्रो के हुन्छ, लायबिलिटिज हुन्छ। अनअर्न्ड कमिसन कति छ 10,000 र त्यसपछि लास्टमा प्रोभिजन भन्छ। प्रपोज डिभिडेन्ड अघि हामीले कति निकालेको थियौँ 80,000। यसरी एउटा साइडको पहिला भ्याउने, अब अर्को साइडतिर जाउँ असेट्सतिर। असेट्स भन्ने बित्तिकै अघि मैले फर्स्टमै के भनेको थिएँ, असेट्समा डेबिटमा दिएको हुन्छ असेट्स र एक्सपेन्सेस लसेस, क्रेडिटमा दिएको हुन्छ क्यापिटल लायबिलिटिज। हामीले क्रेडिट साइडको भ्यायौँ, अब डेबिटको असेट्स भनेपछि हामीले डेबिटतिर हेर्नु पऱ्यो। ओपनिङ स्टक भइसक्यो, परचेज भइसक्यो, भित्र दिएको चाहिँ एकचोटि मात्र एन्ट्री हुन्छ, सम्झिनु होला। अब ल्यान्ड एन्ड बिल्डिङ, सो हामीले पहिला आउँछ फिक्स्ड असेट्सहरू पहिला लेख्नु पऱ्यो। भनेपछि ल्यान्ड एन्ड बिल्डिङ हामीलाई कति दिएको छ 15 लाख। त्यसपछि प्लान्ट एन्ड मसिनरी र यिनीहरूको डेप्रिसिएसन दिएको छैन। डेप्रिसिएसन दिएको भए हामीले यिनीहरूको भ्याल्युबाट घटाउनु पर्ने हुन्थ्यो। प्लान्ट एन्ड क्यारेज इन्टु सेल्स वेजेस, ब्याङ्क ब्यालेन्स। त्यसपछि आउँछ इन्भेस्टमेन्ट, फिक्स्ड असेट्स पछि इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट रहेको छ 2 लाखको र त्यसपछि बल्ल आउँछ करेन्ट असेट्स र करेन्ट असेट्स रहेको छ ब्याङ्क ब्यालेन्स 15,000, डेप्टर दिएको छ 50,000। एडिसनलमा दिएको हामीले डेप्टर चाहिँ ब्याड डेट चाहिँ घटाउनु पर्ने हुन्छ। ब्याड डेट 5%, अघि हामीले कति झिकेका छौँ, ब्याड डेट 2500
50,000 में 2500 घटाएर 47,500 इन्भेस्टमेन्ट भयो स्टेसनरी डिस्काउन्ट रेन्ट सेल्स इन्सुरेन्स र अब क्लोजिङ स्टक 80,000 र अब हामीले फेरि एकचोटि चेक गर्छौँ हामीले एडिसनलमा दिएको ब्यालेन्स सिटमा सबैमा हुनुपर्छ एकचोटि हामीले कि त ट्रेडिङमा पिएल र पियर एप्रोप्रिएसनमा आफ्नो आफ्नो नेचर अनुसार हामीले लेखिसकेका छौँ र एडिसनलमा दिएको ब्यालेन्स सिटमा सबैको एन्ट्री हुनैपर्छ र क्लोजिङ स्टक 80,000 लेखिसकेका छौँ बेड डेब्ट रिटर्न अफ डेब्टरबाट घटाइसकेका छौँ आउटस्ट्यान्डिङ स्यालेरिज 30,000 लेखिसक्यौँ र अनअर्न कमिसन पनि लेखिसक्यौँ अब हाम्रो ब्यालेन्स सिट असेट्स र लायबिलिटिज चाहिँ बराबर हुनु पर्यो र बराबर छ भने हाम्रो क्वेसन ठिक छ लेनदेन 15 लाख प्लस 5 लाख प्लस 2 लाख प्लस 15,000 प्लस 47,500 प्लस 80,000 23,42,000 23,42,500 यता पनि त्यही आउनु पर्यो 8 लाख प्लस 11 लाख 22,500 प्लस 45,000 प्लस 2 लाख प्लस 55,000 प्लस 30,000 प्लस 10,000 प्लस 80,000 23,42,500 सो हाम्रो टोटल चाहिँ बराबर आएको छ इट मिन्स हामीले यो क्वेसन ठिक गरेका छौँ सो सजिलो छ प्रफिट एन्ड लस अकाउन्ट फाइनल अकाउन्ट त्यति कुरा ध्यान राख्नुहोस् कि हामीले क्वेसन गर्दाखेरि कुन केमा पर्छ असेट्स लायबिलिटिज र एक्सपेन्सेसहरू चाहिँ हामीले चिन्नुपर्ने हुन्छ अब 10 मिनटको लागि ब्रेक लिउँ र त्यसपछि चाहिँ फेरि कन्टिन्यू गरौँ न
Okay, welcome back again. The final account अलि टाइम लाउने भएर हामीले चाहिँ भोलि पनि फाइनल अकाउन्ट नै पढ्नेछौँ र अहिले हामीले 1 घन्टामा लगभग आई थिङ्क जम्मा एउटा मात्र क्वेसन भ्याएका छौँ। सो हामीले फाइनल अकाउन्ट चाहिँ 2 दिन पढ्नेछौँ र आज फाइनल अकाउन्ट भयो भनेपछि भोलि पनि हामी फाइनल अकाउन्ट नै पढ्नेछौँ र त्यसपछि चाहिँ हामी पढ्छौँ वर्कसिट। यदि फाइनल अकाउन्ट तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ वर्कसिट गर्न चाहिँ धेरै टाइम लाग्दैन। सो त्यही भएर फाइनल अकाउन्टमा चाहिँ धेरै ध्यान दिनु होला, किनकि यो धेरै मार्क्स पनि आउँछ र वर्कसिट पनि फाइनल अकाउन्ट जानेपछि वर्कसिट पनि सजिलै जान्न सकिन्छ। त्यही भएर फाइनल अकाउन्टमा चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। र अब हामी 2075 GIE गरौँ है त। सो ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट एज अन 31st चैत्र particulars amount debit credit. $2075 GIE। सो अघि पनि मैले भने हामीसँग स्टक हुन्छ र त्यसलाई हामीले भन्छ ओपनिङ स्टक टु ओपनिङ स्टक 20,000 र त्यति स्टकले पुग्दैन, हामीले के गर्नु पर्यो, पर्चेज गर्नु पर्यो। टु पर्चेजेस 2 लाखको पर्चेज गरेको छ र यसबाट हामीले रिटर्न घटाइदिनु पर्यो, लेस पर्चेज रिटर्न। पर्चेज रिटर्न क्रेडिटमा दिएको हुन्छ। पर्चेज रिटर्न 1500, 2 लाख माइनस 1500 1,98,500। त्यसपछि वेजेस, सो डाइरेक्ट एक्सपेन्सेस हो वेजेस दिएको छ 33,000 33,000 एडिसनलमा हेर्नुहोस्, वेजेस दिएको छैन भनेपछि 33,000। स्यालेरिज क्यारेज मात्र भनेको छ भने हामीले ट्रेडिङमा लेख्छौँ, क्यारेज इनवर्ड भनेछ भने पनि ट्रेडिङमा लेख्छौँ, तर क्यारेज आउटवर्ड भनेछ भने चाहिँ हामीले फेरि केमा लेख्ने हो, प्रफिट एन्ड लस अकाउन्टमा। सो क्यारेज कति दिएको छ, ओपनिङ स्टक, पर्चेज, वेजेस, स्यालेरी, क्यारेज 3500। डेप्टर, अफिस इक्विपमेन्ट, क्यास, सेलिङ एक्सपेन्स, रेन्ट, इन्ट्रेस्ट अन डिभेन्चर, ब्याड डेट, इन्भेस्टमेन्ट। र यतापट्टि हामीले लेख्नुपर्छ बाई सेल्स रिटर्न दिएको छैन, सेल्स चाहिँ कतिको गरेर 3,15,000। र एडिसनलमा हेर्नुहोस् कुनै पनि कारणले गुड लस भएको छ कि छैन। गुड लस भएको छैन भनेपछि बाई क्लोजिङ स्टक दिएको छ 1,50,000। यसबाट हाम्रो ग्रस प्रफिट निस्किने भयो 3,15,000 प्लस 1,50,000 4,65,000। to gross profit
minus 20,000 minus 1,98,500 minus 33,000 minus 3,500 means 2,10,000 gross profit आयो 2,28,000 दिया था opening stock 20,000 purchase 2 lakh minus purchase return purchase return 20,000 रहेछ सीधा सीधा धर्सो तान्नु होला नत्र तपाईहरु पनि यस्तै अल्झिनुहुन्छ भनेपछि 1,80,000 it means 4,65,000 minus 20,000 minus 1,80,000 minus 33,000 minus 3,500 22 lakh 2,28,500 2,28,500 एक्जाममा आन्सर दिएको हुँदैन त्यही भएर ध्यान दिएर गर्नुपर्ने हुन्छ सो बाय gross profit 2,28,500 so salaries दिएको छ 30,000 एडिशनल मा दिएको छैन carries debt to office equipment selling expenses to selling expenses 10,000 rent 30,000 interest on debenture अब यहाँ हेर्नु है इन्ट्रेस्ट अन डिभेन्चर गरे डिभेन्चर कति पर्सेन्टको ब्याजमा हामीले लिएको 12% अगाडिको यो 12% भनेको त्यति इन्ट्रेस्ट रेटमा चाहिँ हामीले डिभेन्चर इस्यु गरेको भनेपछि 1 लाखको 12% हुन्छ 12,000 तर यहाँ कति मात्र इन्ट्रेस्ट दिएको छ डिभेन्चरको 8,000 इट मिन्स 12,000 हामीले दिनुपर्ने हुन्छ इन्ट्रेस्ट चाहिँ 1 लाखको 12% तर 8,000 पे गरिसक्यो भनेपछि अब कति तिर्न बाँकी रह्यो भनेपछि 4,000 चाहिँ तिर्न बाँकी रह्यो यसलाई लेख्नु पर्यो एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेको 8,000 तिरिसक्यो र 4,000 तिर्न बाँकी छ टोटल चाहिँ 8,000 12,000 भनेको इन्ट्रेस्ट र ब्याड डेट दिएको छ 7,000 र इन्भेस्टमेन्ट भनेको त असेट्स भयो र क्वेसनले के भन्छ प्रोभिजन फर ब्याड डेट पुरानो भित्र दिएको पुरानो प्रोभिजन फर ब्याड डेट क्रेडिटमा प्रोभिजन फर ब्याड डेट क्रेडिटमा दिएको छ क्रेडिटमा लेख्नु पर्यो प्रोभिजन फर ब्याड डेट 1,500 र एडिसनलमा दिएको छ ब्याड डेट 1 को क्लोजिङ स्टक लेखिसकेछौँ डेप्रिसिएसन टु बी चार्ज अन अफिस इक्विपमेन्ट भनेपछि टु डेप्रिसिएसन अन अफिस इक्विपमेन्ट भनेपछि अफिस इक्विपमेन्टमा 10% डेप्रिसिएसन लाउनु पर्यो अफिस इक्विपमेन्ट कति छ 3 लाख 3 लाखको 10% 30,000 र bad debt increased by 3,000 and provision for bad debt increased by 6,000 अब फर्दर bad debt लेख्नु पर्यो हामीले पहिलेदेखि 7,000 bad debt भएको थियो र अझै 3,000 ले बढ्यो र 3,000 बढी भयो र प्रोभिजन फर ब्याड डेट टु बी इन्क्रिज टु 6,000 नयाँ पुरानो भित्र दिएको पुरानो क्रेडिटमा नयाँ दिएको बाहिर दिएको एडिसनलमा दिएको नयाँ डेबिटमा प्रोभिजन फर ब्याड डेट अब यहाँ के भन्छ इन्क्रिज्ड
26,000 भनेको बढेर 6,000 भयो भनेपछि हामीले 6,000 लेख्नुपर्ने हो। र ट्रान्सफर टु जनरल रिजर्भ छ र प्रपोज डिभिडेन्ड 10% भनेपछि यति नै हो। यहाँबाट हाम्रो नेट प्रफिट अथवा नेट लस निस्किने भयो 2,28,500 228,500 प्लस 1,500 22,30,000 2,30,000 minus 30,000 minus 10,000 minus 30,000 minus 12,000 minus 7,000 minus 30,000 minus 6,000 minus 3,000 1,02,000 चाहिँ हाम्रो के आयो नेट प्रफिट आयो 1,02,000 टु नेट प्रफिट टोटल इज 2,30,000 र 1,02,000 हाम्रो नेट प्रफिट आइसकेको छ। र अब हामी गर्नेछौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। Profit and loss appropriation account as on 31st Chaitra. So profit and loss account को balance दिएको हुन्छ र त्यसलाई भन्छ by profit and loss account by balance carry down brought down 1,40,000 र नेट प्रफिट अघि हामीले निकालेको नेट प्रफिट पनि क्रेडिट साइड लेख्नु पर्यो। नेट प्रफिट कति निकाल्यौं हामीले 1,02,000 र 1,02,000 प्रोभिजन फर ट्याक्स लास्ट इयर को प्रोभिजन फर ट्याक्स पनि यहाँ लेख्नु पर्यो बाइ प्रोभिजन फर ट्याक्स 5,000 र एडिसनलमा दिएको प्रफिट ट्रान्सफर टु जनरल रिजर्भ ट्रान्सफर टु जनरल रिजर्भ रिजर्भको लागि 15,000 र प्रपोज डिभिडेन्ड जनरल रिजर्भ एडिसनलमा दिएको मात्र हामीले लेख्नुपर्छ र त्यो भनेको चाहिँ के हो हामीले जनरल रिजर्भ जुन हाम्रो अलरेडी छ त्यसमा चाहिँ यति एक्स्ट्रा चाहिँ के गर्ने ट्रान्सफर गर्ने। सो 10% प्रपोज डिभिडेन्ड चाहिँ क्यापिटलको हुन्छ 10% क्यापिटल हाम्रो छ 2 लाखको र 2 लाखको 10% 20,000। अब लास्ट इयरको ट्याक्स पेको छैन तिरेको छैन अरू केही पनि आउँदैन र यहाँबाट हाम्रो निस्किन्छ सरप्लस टु डेफिसिट। सो हाम्रो 1,40,000 प्लस 1,02,000 प्लस 5,000 2,47,000 2,47,000 minus 15,000 minus 20,000 247 minus 15,000 minus 20,000 provision for tax. Oh, provision for tax is current liability. Sorry. यो चाहिँ लास्ट इयरको भनेर जोकेर लेखियो 247 1 2 3 so 2 surplus how much 2,07,000 now we will do the balance sheet as on 31st Chaitra.
अघि भने जसरी नै एउटा साइडको पहिला भ्याउनुहोस्। सो लाइबिलिटिज भनेपछि सेयर क्यापिटल 2 लाख, र त्यसपछि रिजर्भ एन्ड सरप्लस, र हाम्रो सरप्लस आइसकेको छ 2,07,000। त्यसपछि जेनरल रिजर्भ भित्र दिएको छैन, ट्रान्सफर गरेको छ जेनरल रिजर्भ 15,000। त्यसपछि हुन्छ सिक्योर्ड लोन्स त्यो भनेको 12% डिबेन्चर, र 12% डिबेन्चर छ यहाँ 1 लाख, र त्यसको इन्ट्रेस्ट चाहिँ तिर्न बाँकी छ। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति थियो डिबेन्चरको 4,000। सो हामीले 4,000 यहाँ प्लस गरेर 1,04,000 चाहिँ इन्ट्रेस्ट दिनुपर्ने भयो। र हामीले त्यसलाई चाहिँ करेन्ट लायबिलिटिजमा पनि लेख्न सक्छौँ। करेन्ट लायबिलिटिजमा लेखिने हुन्थ्यो 4,000। करेन्ट लायबिलिटिजमा हाम्रो क्रेडिटर 10,000, र त्यसपछि प्रोभिजन यसमा लेखौँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000, माथि 1 लाख मात्र लेख्नुहोस्, फर्मेट अनुसार जाऊँ है। र यसपछि प्रोभिजन फर ट्याक्स 5,000, र प्रोपोज डिभिडेन्ड हटाएन, प्रोपोज डिभिडेन्ड कति हामीले निकालेको थियौँ अघि। प्रोपोज डिभिडेन्ड चाहिँ हामीले 20,000। एडिसनलमा दिएको प्रोपोज डिभिडेन्ड जनरल रिजर्भ भइसक्यो। असेट्स साइडको लेखौँ ओपनिङ स्टक, पर्चेज, वेजेस, सेलेरी, फिक्स्ड असेट्सहरू। फिक्स्ड असेट्स भित्र के पर्यो अफिस इक्विपमेन्ट हाम्रो 3 लाखको छ, र त्यसमा डेप्रिसिएसन लागेको छ 10%। सो लेस डेप्रिसिएसन 10% 30,000। 3 लाखमा 30,000 घटेपछि 2,70,000। र त्यसपछि इन्भेस्टमेन्ट हाम्रो रहेको छ 60,000 को। र त्यसपछि करेन्ट असेट्स भित्र डेप्टर्स 50,000, र एडिसनलमा भएको फर्दर ब्याड डेट भनेको फेरि हाम्रो ब्याड डेट भएछ, र प्रोभिजन पनि यसैबाट घटाउनु पर्यो। एडिसनलको प्रोभिजन फर ब्याड डेट छ 6,000, र फर्दर ब्याड डेट भएको छ 3,000 को छ। त्यो 9,000 घटेपछि 41,000 हाम्रो डेप्टर आयो। र त्यसै गरी डेप्टर पछि रहेको छ करेन्ट असेट्समा क्यास 40,000। त्यसपछि यति नै रहेको छ। र क्लोजिङ स्टक रहेको छ 1,50,000।
डेप्रिसिएसन हामीले चार्ज गरिसक्यौँ, ब्याड डेट पनि घटाइसक्यौँ, ट्रान्सफर भइसक्यो, एडिसनलको चाहिँ हामीले सबै लेखिसक्यौँ र हामी टोटल गर्दा असेट्सतिरको 1,50,000 प्लस 40,000 प्लस क्यास 40,000 प्लस 41,000 प्लस 60,000 प्लस 2,70,000 5,61,000 5,61,000 यताको चाहिँ 20,000 प्लस 5,000 प्लस 4,000 प्लस 10,000 प्लस 1 lakh प्लस 15,000 प्लस 2,07,000 प्लस 2 lakh 5,61,000. The balance sheet is equal. It means we have done the correct answer. So यसरी नै हामीले फाइनल अकाउन्ट गर्छौँ र सबै क्वेसन गर्न भ्याइँदैन. सो यु हेभ टु डु इट योर सेल्फ. एन्ड कुनै क्वेसनमा केही प्रब्लम भयो भने चाहिँ तपाईँ कमेन्ट बक्समा चाहिँ आफ्नो क्वेसन नम्बर र इयर ड्रप गरिदिनुहोस्, कुन ठाउँमा कुन के कुरा बुझेन. र अहिले अब अझै एउटा क्वेसन गरौँ र त्यसपछि हामी आजको लागि अफ हुन्छौँ र बाँकी क्वेसन हामी भोलि गर्छौँ. सो 2072. Let's do 2072 set E. 2072 set E. 2072 set E. सो हामीसँग स्टक छ र त्यसलाई भन्छ ओपनिङ स्टक 1,00,000. त्यति सामानले पुग्दैन र हामीले गर्नु पर्यो पर्चेज. पर्चेज रिटर्न घटाउनु पर्यो, क्रेडिटमा हुन्छ पर्चेज रिटर्न, दिएको छैन भनेपछि 5,00,000 पर्चेज भयो. र त्यसपछि सामान ल्याउँदाखेरि हुने खर्च भयो 2 वेजेस, डाइरेक्ट एक्सपेन्सेस, वेजेस 1 2 3 4 5 1 2 3 4 5 1,00,000. एडिसनलमा दिएको छैन. त्यसपछि स्यालेरी, रेन्ट, बेड डेम, इन्ट्रेस्ट दिन्छ. क्यारेज 1 2 3 4 5 1 2 3 4 5 15,000. कस्टम ड्युटी
5,000 त्यसपछि सेल्स 10 लाख सेल्स रिटर्न पनि दिएको छैन एडिसनलमा दिएको छैन क्लोजिङ स्टक 1 लाख so 10 lakh 1 lakh 11 lakh to gross profit 11 lakh minus 1 lakh minus 5 lakh minus 1 lakh minus 15,000 minus 5,000 3,80,000 gross profit लाई ट्रान्सफर गरिदिउँ तल प्रॉफिट एन्ड लस अकाउन्टमा प्रॉफिट एन्ड लस अकाउन्ट अफ परचेज फिक्स्ड एसेट्स डेब्ट वेजेस सैलरीज टू सैलरीज 1,50,000 रेंट 60,000 bad debt 5,000 interest on debenture to interest on debenture हो 10% र 2 लाख को 10% हुन्छ 20,000 यहाँ कति दिएको छ 20,000 सो यहाँ आउटस्ट्यान्डिङ छैन तिरिसकेछ पुरै क्यारेज कस्टम ड्युटी क्यास इन्भेस्टमेन्ट प्रिलिमिनरी एक्सपेन्सेस क्रेडिटमा कुनै पनि इन्कम छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानी गरेर पैसा आयो रे इन्भेस्टमेन्ट 15,000 ब्याज आयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटीज गरेर कमिसन रिसिभ बाय कमिसन भनेपछि द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अन भनेपछि पुरै पैसा कमाइयो The bad debt provision to be made 5% to depreciation पहिला दिएको छ depreciation on fixed assets को 10% हाम्रो fixed assets दिएको छ 4 लाख को 10% 40,000 त्यसपछि to provision for bad debt पनि 5% है डेब्टर को 5% डेब्टर हाम्रो दिएको छ 50,000 को 5% 2,500 त्यसै गरी द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अन एडभान्स कमिसन को पैसा कमाइयो right of preliminary expenses to preliminary expenses return of कति हजारले 10,000ले यति नै रहेको छ 3,90,000 plus 15,000 plus 5,000 4,10,000 4,10,000 minus 1,50,000 minus 60,000 5,000 minus 20,000 minus 40,000 500 minus 10,000 12 lakh 2,500
कमिसन चाहिँ हाम्रो 5000 हो र लेस भन्नु पर्यो एडभान्स कमिसन इज अर्न्ड। अनअर्न्डलाई हामीले घटाएको थियो भने द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड। एडभान्स कमिसनको पुरै पैसा चाहिँ हामीले के गर्यो, कमाइयो। पछि यो हामीले लेखिँदैन। 4,05,000 minus 1,50,000 minus 60,000 minus 20,000 minus 40,000 500 minus 10,000. ग्रस प्रॉफिट 3,80,000, यहाँ मिस्टेक भएछ, 3,90,000 लेखेको छु, 3,80,000 लेख्नु होला। 3,80,000 प्लस 15,000, 3,80,000 प्लस 15,000 प्लस 5,000, 4,00,000, 4,00,000 माइनस 1,50,000 माइनस 60,000 माइनस 5,000 माइनस 20,000 माइनस 40,000 माइनस 2500 माइनस 10,000 टू नेट प्रॉफिट 1,12,500, 1,12,500। अब हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन बनाउँछौँ। हेर्नुहोस् एकचोटि त्यो 3,90,000 भइरहेछ, त्यो ग्रस प्रॉफिट यहाँ 3,80,000 छ, 3,80,000 लेख्नु होला। यो चाहिँ बाइ कमिसन हो। अब प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट, particulars amount, particulars amount, एप्रोप्रिएशन को बैलेंस बाय बैलेंस ब्रॉट डाउन कति दिएको छ बैलेंस प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट 70,000 र अघि आएको नेट प्रॉफिट कति 1,12,500, 1,12,500 र इफ लास्ट इयर को टैक्स पे गरेको छ भने लेख्नु पर्यो, अदरवाइज जनरल रिजर्व र प्रोपोज डिभिडेन्ड। सो देयर इज नो जनरल रिजर्व, प्रोपोज डिभिडेन्ड 10% रेंज टू proposed dividend 10% कैपिटल को र कैपिटल दिएको छ 3,00,000, 3,00,000 को 10% 30,000। यति नै रहेको छ। 70,000 प्लस 1,12,500, 1,82,500 यसमा हामीले 30,000 माइनस गरेपछि हाम्रो सरप्लस आयो 1,52,500। र अब बैलेंस शीट गरौँ। बैलेंस शीट एज ऑन 31st चैत्र 2070।
शेयर क्यापिटल दिएको छ 3 लाख। रिजर्भ एन्ड सरप्लस आएको छ 1,52,500। त्यसपछि रिजर्भमा दिएको छैन भनेपछि अब हामी लेख्ने छ करेन्ट लायबिलिटिज, सरी के अरे लोन, सिक्योर्ड लोन्स भनेपछि 10% डिभेन्चर, 10% डिभेन्चर रहेको छ 2 लाखको। त्यसपछि करेन्ट लायबिलिटिज भित्र त्यही डिभेन्चरको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छैन, सरी लायबिलिटिज भनेपछि अरू के आयो, आउटस्ट्यान्डिङ वेजेस दिएको छ 10,000। क्रेडिटर्स दिएको छ 20,000। त्यसै गरी अब प्रोभिजन हाम्रो प्रपोज डिभिडेन्ड हामीले 30,000 झिकेका छौँ। र अब एसेट्सतिर फिक्स एसेट्स दिएको छ 4 लाख। र त्यसको डेप्रिसिएसन हामीले घटाउनु पर्यो 10%, 40,000, 3,60,000 भयो फिक्स्ड एसेट्स। र इन्भेस्टमेन्ट रहेको छ 1,50,000 को। र त्यसपछि करेन्ट एसेट्स, हाम्रो करेन्ट एसेट्स भित्र डेब्टर्स 50,000 को। र लेस गर्नु पर्यो हामीले ब्याड डेप रहेको छ 10%। हामीले ब्याड डेप कति झिकेको थियो, प्रोभिजन फर ब्याड डेप 2500, 47,500। र डेप्टपछि क्यास 55,000। र क्यास पछि क्लोजिङ स्टक हाम्रो रहेको छ 1 लाख को। त्यसै गरी डेप्रिसिएसन हामीले घटाइसक्यौँ। बेटर प्रिलिमिनरी एक्सपेन्सेस भनेपछि प्रिलिमिनरी एक्सपेन्सेसको हेडिङ के भित्र पर्ने भयो, मिसलेनियस एक्सपेन्डिचर भित्र प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो थियो 10,000। र पुरै नै रिटर्न अफ भयो 10,000 नै घट्ने भयो भनेपछि निल भयो त 0 भयो। अनर कमिसन भनेपछि एडभान्स कमिसन थियो 5,000। र हामीले त्यसमा लेस गरेर चाहिँ अर्न्ड 5,000 गरेर चाहिँ निल गरेर देखाउनु पर्यो करेन्ट एसेट्समा। अब दुईतिर टोटल गर्दा 3 lakh plus 152,500 plus 2 lakh plus 10,000 plus 20,000 plus 30,000, 7,12,500, 3,60,000 plus 1,50,000 plus 57,500 plus 55,000 plus 1 lakh,
2500 यसरी चाहिँ हामीले फाइनल अकाउन्ट गर्नु पर्यो। र आजको लागि यति नै। अब हामी बाँकी क्वेसनहरू चाहिँ भोलि गर्नेछौँ। हामी भ्याएसम्म भोलि 5वटा क्वेसन गर्नेछौँ, नत्र जति भ्याउँछ त्यति चाहिँ हामीले 2 घन्टामा गर्नेछौँ। तपाईँहरूलाई केही प्रब्लम भयो भने चाहिँ कमेन्ट बक्समा चाहिँ कुनै पनि क्वेसन जानेको छैन, बुझेको छैन भने चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रब्लम छोडिदिनु होला र च्यानललाई गर्नु होला सेयर, सब्सक्राइब, ताकि तपाईँ र तपाईँको साथीहरूले अकाउन्टमा केही प्रब्लम भयो भने चाहिँ इजिली चाहिँ त्यसको सल्युसन प्राप्त गर्न सकोस्। टिल देन, बाई बाई एन्ड सी यू टुमोरो।